आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको अनौपचारिक बैठक बस्यो। यो बैठकमा मुख्यतः संसद विघटन अथवा प्रतिनिधिसभा विघटनको असंवैधानिक र प्रतिगामी कदम चालिसकेपछि हाम्रो पार्टीले सञ्चालन गरेको सङ्घर्ष र सिंहै देशमा भइरहेको यस विरुद्धको आन्दोलनको समीक्षा गरियो र सङ्घर्ष एउटा सत्तासीन गुट बाहेक सिंहो देश एकताबद्ध भएर अगाडि बढाइरहेको सफलतापूर्वक अगाडि बढिरहेको र यसले सफलताको दिशातिर आन्दोलन अगाडि बढिरहेको मूल्याङ्कन गरिएको छ र छिट्टै सर्वोच्च अदालतले यस सम्बन्धमा विचाराधीन मुद्दाका बारेमा फैसला गर्ने स्थिति आएको छ र हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले सर्वोच्च अदालतले संविधान सम्मत ढङ्गले संविधान र लोकतन्त्रलाई रक्षा गर्ने गरी निर्णय गर्नेछ, फैसला गर्नेछ भन्ने विश्वास व्यक्त गरेको छ। साथसाथै निर्वाचन आयोगले पनि संविधान र कानुनको परिधिभित्र रहेर छिट्टै पार्टीको आधिकारिकता सम्बन्धमा निर्णय लिनेछ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिकता र आधिकारिकताको बारेमा चुनाव चिन्ह सहित छिटै सही निर्णय लिनेछ भन्ने विश्वास पनि व्यक्त गरेको छ। साथसाथै सडक सङ्घर्षको तीन चरणको कार्यक्रम सम्पन्न गरिसकेपछि र त्यससँग संयोजनमा कानुनी लडाईँ पनि लडिरहेको अहिलेको परिप्रेक्ष्यमा सडक सङ्घर्षको चौथो चरणको कार्यक्रम जो घोषणा गरिएको छ त्यो चौथो चरणको बाँकी कार्यक्रमलाई पनि सफलतापूर्वक सक्रिय सहभागितासहित सम्पन्न गर्न सिंहो पार्टी परिचालनको निम्ति निर्देशित गरेको छ र साथसाथै आजको बैठकमा नै अध्यक्ष कमरेडहरूले अहिलेसम्म लिएका साङ्गठनिक निर्णयहरूको पनि जानकारी गराउनु भएको छ र त्यसको साथसाथै हिजो नै जो बाँकी रहेको सङ्गठनात्मक एकीकरणको काम हो अब छिट्टै पुरा गरिने र त्यस अन्तर्गत प्रदेश कमिटीका पूर्ति हुन बाँकी पदाधिकारीहरूको पूर्ति, जिल्ला कमिटीका पदाधिकारीहरूको पूर्ति, जनमै सङ्गठनका पदाधिकारीहरूको पूर्ति र केन्द्रीय निकायको एकीकरणको कामलाई पुरा गर्ने विषय केही दिनभित्रैमा पूर्ण गरिने र त्यसको निम्ति प्रदेश कमिटी र जिल्ला कमिटीले समेत पाएको जिम्मेवारी र अधिकारको बारेमा तुरुन्तै निर्णय गरेर विशेष परिपत्र जारी गरिने जानकारी पनि बैठकलाई गराउनु भएको छ। धन्यवाद। यो दलको आधिकारिकता निरूपण सम्बन्धमा निर्वाचन आयोगले गरिरहेको ढिलाइलाई चाहिँ कसरी हेर्ने? यहाँहरूले चाहिँ नागरिकता र हस्ताक्षर पनि सङ्कलन गर्नुभएको छ केन्द्रीय सदस्यहरूबाट। नागरिकताको फोटोकपी चाहिँ हामीले सङ्कलन गरिराखेका छौँ, अरू हस्ताक्षर त हामीलाई चाहिँदैन। हस्ताक्षर जुन बेला भन्यो त्यतिखेर आइहाल्नुहुन्छ, हामी हस्ताक्षर गराइराख्दैनौँ। आज मैले हाजिर कापी त हेर्नै बाँकी छ, तर हामीले जो पहिला केन्द्रीय कमिटीको गुटवादीहरूले पार्टीलाई फुटाउने दिशातिर चोइटाउने दिशातिर लगिसकेपछि केन्द्रीय कमिटीमा भएको बहुमतको सङ्ख्यामा आज विशेष कारणले नआउनु भएको केही बाहेक अधिकांश सदस्यहरू छन् र अत्यधिक बहुमत केन्द्रीय कमिटीको आज उपस्थित हुनुहुन्छ। म एउटा कुरा सोधेँ, जस्तो प्रधानमन्त्रीज्यूले एकपछि अर्को एक्सन गरिरहनु भएको छ, आज प्रदेश प्रमुखले पनि हटाउनु भयो, तपाईँहरू थाकेको आन्दोलन पहिला आक्रामक त्यसपछि सुस्त हुँदै गयो त यता? होइन, हामी थाक्ने कुरै आउँदैन। हाम्रो यो प्रतिबद्धता हो, हाम्रो यो सङ्कल्प हो। नेपाली जनताले 7 दशकसम्म बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न हामी वचनबद्ध छौँ र हर हालतमा त्यो रक्षा गरी छाड्नेछौँ।
प्रधानमन्त्री र सरकारले जो आफैले प्रतिनिधित्व विघटन गरिसकेपछि स्वत काम चलाउ सरकारमा परिणत भएको छ त्यसको विपरीत गैर कानुनी ढङ्गले ज्यादतिपूर्ण बलमिचाइपूर्ण दमनकारी क्रियाकलाप गरिराखेको छ यो केही समयको उहाँहरूको एउटा निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हो आचरण मात्रै हो हामी संविधान र लोकतन्त्रको रक्षा गर्दै हामी यस प्रकारको दमनकारी क्रियाकलापलाई पुरै चाहिँ बन्द गर्दै र नेपालमा फेरि सामाजिक आर्थिक रूपान्तरणको एउटा प्रक्रिया अगाडि बढाउन दृढ छौँ र हाम्रो आन्दोलन सफल हुने कुरामा हामी अत्यन्तै प्रष्ट छौँ निर्वाचन आयोगले ढिलाइ नगर्नुपर्ने हो निर्वाचन आयोगले ढिलाइ गरेको कुरा प्रति हामी सन्तुष्ट छैनौँ तर पनि संवैधानिक अङ्गहरू सबैले संविधान र कानुनको अनुसार ढिलो चाँडो सही नै फैसला गर्नेछ भन्ने कुरा हामी अपेक्षा गर्दछौँ सरकारले प्रदेश प्रमुख हटाए नि मैले भने कि यो ओली सरकारले अवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले बलमिच्याइपूर्ण काम गर्दैछ र मैले यस अगाडि पनि भनेको थिएँ यो नयाँ ढङ्गले फासीवादी शासन सञ्चालन गर्ने दिशातिर जाँदैछ त्यस कारणले यो फासीवादको अभिव्यक्ति मात्रै हो यस प्रकारको अभिव्यक्तिहरू यस प्रकारको आचरणहरू केही दिनका लागि हुन् तिनलाई हामीले छिटै तह लगाउनेछौँ